नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। प्युठानमा जन्ती लिएर फर्कदै गरेको जीप दुर्घटना, 8 जनाको मृत्यु, बेहुला बेहुली सहित 5 घाइते। किसानको समस्या पहिचान तथा समाधान गर्न मध्य प्रदेशद्वारा उच्च स्तरीय समिति गठन, प्रतिवेदन पेश गर्न समितिलाई 1 महिनाको समय सीमा। सरकारले स्थानीय निर्वाचन गराउन नचाहेको एमाले महासचिव पोखरेलको भनाई, स्थानीय सरकारलाई जनप्रतिनिधिविहीन बनाउने खेल भइरहेको आरोप। र गोरखाको त्रिवेणी माविका विद्यार्थी अध्ययनसँगै आत्मनिर्भर हुने बाटोमा, 18 रोपनी जमिन भाडामा लिएर थाले आलु र बेमौसमी खेती। अब न्यूज विस्तारमा। प्युठानमा जीप दुर्घटना हुँदा एकै परिवारका 3 सहित 8 जनाको ज्यान गएको छ। गैराती करिब 1 बजेतिर गौमुखी गाउँपालिका 6 ओखरपाटा लिवाङमा जीप दुर्घटना भएको हो। प्युठानको नौबहिनी गाउँपालिका 6 लुङबाट बेहुली लिएर गएको गौमुखी गाउँपालिकातर्फ जाँदै गरेको G1J 5092 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा परि 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि जिल्ला अस्पताल बिजुवार लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। दुर्घटनामा बेहुला बेहुली सहित 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा गौमुखी गाउँपालिका 6 लिवाङका बसन्त खड्का, उनकी छोरी एलिसा खड्का, बसन्ती खड्का, केशरी खड्का, चालक बलबहादुर बुढा मगर, खिमबहादुर खत्री, नन्दी खड्का र नौबहिनी गाउँपालिका 6 की विपना जोशीको मृत्यु भएको हो। बेहुली रिमा जोशी, सोही ठाउँकी सावित्रा जोशी, गौमुखी गाउँपालिका 6 का नरेश खड्का, सोही ठाउँका बेहुला दानबहादुर खड्का र हरिबुढा मगर घाइते भएका छन्। घाइते मध्ये बेहुली सहित 4 जनाको अवस्था गम्भीर छ। बेहुलीलाई थप उपचारका लागि बुटोल रिफर गरिएको छ। 2 दिनदेखि लगातार परेको पानीका कारण पहिरो खसेको र सडक चिप्लो भएका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। जीप सडकबाट 300 मिटर खसेको थियो। रातिको समयमा दुर्घटना भएका कारण क्षति बढी भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले नेतृत्व गरेको सरकारको 100 दिन पुगेको छ। सार्वजनिक खर्चलाई प्रभावकारी बनाउने बताएका मुख्यमन्त्री पाण्डेले सरकारमा सहभागी दललाई भागबण्डा मिलाउन मन्त्रालय टुक्र्याएर 8 बाट 14 पुर्याएपछि निकै आलोचना खेप्नु पर्यो। सुरुङ मार्गमा विनियोजित बजेट कटौती लगायतका निर्णयमा आलोचना भोगेको सरकारले भने आफ्नो 100 दिनलाई उपलब्धिपूर्ण भनेको छ। कार्तिक दोस्रो साता मुख्यमन्त्री बनेका पाण्डे नेतृत्वको सरकारले प्रशासकीय भवन निर्माणका लागि जग्गा पहिचान समिति, कोरोना व्यवस्थापन निर्देशक समिति, रासायनिक मल कारखाना निर्माण तयारी र प्रदेश युवा वैज्ञानिक कोष स्थापनालाई आफ्नो उपलब्धि ठानेको छ। यस्तै 100 दिनमा प्रदेश सहकारी विकास बोर्ड, प्रदेश निजामती नियमावली निर्माण र सार्वजनिक सवारी भाडा विद्युतीकरण सहितका 67 काम गरेको सरकारले दाबी गरेको छ। प्रशासकीय भवनहरू कहाँ राख्ने, संसद भवन कहाँ राख्ने र यो अहिलेसम्म पनि अव्यवस्थित नै रह्यो। यसलाई व्यवस्थित गर्नको लागि हामीले प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति, हाम्रो माननीय अर्थमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। दिल्ली आवश्यक कार्य अगाडि बढाएको छ। चालु आर्थिक वर्षभित्रै जग्गा पहिचान गरी आफ्नो नाममा ल्याई प्रशासकीय भवन निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। जनताप्रति उत्तरदायी बनेर जनताको भावना अनुरूप काम गर्ने अठोट लिएका मुख्यमन्त्री पाण्डेले जनतालाई नै आर्थिक भार पर्ने गरी मन्त्रालय फुटाएपछि निकै आलोचना भोग्नु पर्यो। 100 दिनमा मुख्यमन्त्री पाण्डेले अघिल्लो सरकारले प्राथमिकतामा राखेको सुरुङ मार्ग निर्माण गर्न आवश्यक बजेट नभएको र सरकारले सञ्चालन समेत घाटामा रहेको भन्दै भीमफेदी कुलेखानी सुरुङ मार्ग स्थगन गरेका थिए। बजेट घाटामा रहेको भनेको सरकारले नै थप सेवा दिने नाममा मन्त्रालय फुटाएपछि उनी निकै आलोचित बनेका छन्। यस्तै अघिल्लो सरकारले अघि बढाएको विद्युतीय सवारी सम्बन्धी योजना पनि मुख्यमन्त्री पाण्डेले खारेज गरिदिएका छन्। पदभार ग्रहण गरेपछि अधिकांश समय राजनीतिक भागबण्डा मिलाउनमै खर्चेका मुख्यमन्त्री पाण्डेको आगामी दिन कम चुनौतीपूर्ण छैन भन्ने कुरा केही दिन अघि सम्पन्न प्रदेशको 4औं वार्षिक उत्सव समारोहमा सत्ता पक्ष र प्रतिपक्ष बीच देखा परेको टकरावले प्रस्ट्याएको छ।
क्यामेरामा सुजन पुडासैनीका साथमा ग्यालेक्सी फोकेका लागि हेटौँडाबाट देवराज पन्तको रिपोर्ट। मध्य प्रदेश सरकारले किसानको समस्या पहिचान तथा समाधान गर्न उच्चस्तरीय समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको हो। समितिमा उद्योग, पर्यटन तथा वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश सर्राफ छन्। समितिलाई कृषि तथा पशुपन्छी विकास, किसानको मलखाद, बिउ बिजन तथा सिँचाइ समस्या, बीमा तथा डुबान कटानको अवस्था लगायतमा समीक्षा गर्नेछ। यस्तै कृषिको यान्त्रिकीकरण तथा विद्युतीकरणको अवस्था, प्रदेशको भू उपयोग नीति निर्माण एवं मध्य सरकारले कृषि सुधारका लागि गरेका कामको समीक्षा र भावी योजनाबारे नीति निर्माण गर्न सुझाव समेटेर पूर्ण प्रतिवेदन पेश गर्न 1 महिनाको समय दिइएको छ। मोरङको धनपाल थान र ललितपुरको ठेचोमा 3 जनाको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। हत्याका मुख्य योजनाकार भनिएका अनिल कुमार मण्डलका सहयोगीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङले जिल्लाको रङ्गेली नगरपालिका 3 का 33 वर्षीय मोहम्मद सुभाम र सुनसरी देवानगञ्ज गाउँपालिका 6 का 18 वर्षीय हकिम मन्सुरीलाई आज सार्वजनिक गरेको छ। मोरङको धनपालनाथ 7 स्थित उखुबारीमा राजेन्द्र श्रेष्ठ र शम्भु कुमार चौधरी तथा ललितपुरको ठेचोमा मोहन प्रसाद लिम्बुको शव गाडिएको अवस्थामा फेला परेको थियो। दुवै घटनामा एउटै समूह संलग्न रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले यसअघि मुख्य योजनाकार भनिएका मण्डलसहित 3 जनालाई पक्राउ गरेको थियो। गएको असार र साउनमा मिलम्ची खोलामा आएको बाढीले बगाएको चनौटे बजार स्थित रातो पुल निर्माण गरिएको छ। पुलको गृहमन्त्री बालकृष्ण खाँडले उद्घाटन गरेका हुन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले पुल निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। सेनाले करिब 9 सातामा तयार पारेको बेली ब्रिज आजै सडक विभागलाई हस्तान्तरण गरिएको छ। कुल 48.77 मिटर लम्बाइ र 4.2 मिटर चौडाइ रहेको पुलको भार वहन क्षमता 24 टन रहेको छ। पुलको उद्घाटन कार्यक्रममा गृहमन्त्री खाँडले प्राकृतिक विपत्तिले क्षति पुगेका अन्य ठाउँमा समेत विकास निर्माण र पुनर्स्थापनाका लागि सरकार लागि परेको दावी गरेका छन्। पहिरोको बारेमा र त्यसले पुर्याएको क्षति नोक्सान र अहिले तत्काल पुल निर्माण गर्नुपर्ने र निर्माण गर्नुपर्ने धेरै कुराहरू उहाँले उठाउनु भएको छ। त्यसलाई सरकारले सम्बोधन गर्नेछ र बाटोहरू पनि बन्नेछन्, पुलहरू पनि बन्नेछन्। सरकार त्यसमा गम्भीर छ। बाढीले पुल बगाएपछि खोला वारपार गर्न कष्ट बेहोर्दै आएका हेलमोवासीलाई नयाँ पुल निर्माणले सहज बनाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गठबन्धन सरकार स्थानीय तहको निर्वाचनतर्फ जान नचाहेको आरोप लगाएका छन्। सुनसरीको धरानमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले स्थानीय सरकारलाई जनप्रतिनिधिविहीन बनाउने खेल भइरहेको बताए। निर्वाचन कार्यालयले जेठ 4 मा चुनाव गराउन सरकारलाई पत्र पठाए पनि सरकारले त्यसको वास्ता नगरेको उनको भनाइ छ। संसदले बनाएको कानुनले 2 महिना अगावै चुनाव गरिसक्नु पर्थ्यो, तर त्यो चिजलाई त अवज्ञा गरिएकै छ। अब जेठ 4 को मिति घोषणा गर्ने कुरामा पनि सरकारले जुन हिसाबले खुट्टा कमाइरहेको छ, त्यसले स्वाभाविक रूपमा लोकतन्त्रप्रतिको यो गठबन्धनको निष्ठालाई कमजोर बनाएको छ भन्ने मलाई लाग्छ। त्यो दिशातर्फ हामी सबैले खबरदारी गर्नुपर्छ। भारतले लिपुलेक लिम्पियाधुरामा सडक बनाउँदा पनि सरकारले कुनै चासो नदिई जनताको हित विपरीत काम गरिरहेको उनले बताए। अदुवाको उचित भाव पाउन नसकेपछि दाङका किसानले सुठो बनाउन थालेका छन्। छिलीकोटका किसानले सुठो बनाउन बोक्रा निकालेका अदुवालाई आँगनभरि सुकाउन थालेका हुन्। गत साल प्रति क्विन्टल 8,000 मा बिक्री भएको अदुवा अहिले 2,500 रुपैयाँमा पनि बिक्री हुन मुस्किल परेको छ। यस्तै सुठो बनाएर राखिएको अदुवा समेत बिक्री हुन सकेको छैन। भइहाले पनि निकै सस्तोमा बेच्नुपर्ने बाध्यता किसानलाई छ। गत वर्ष प्रति क्विन्टल 85,000 रुपैयाँसम्म सुठो बेचेका किसानले अहिले 18,000 रुपैयाँ माथि भाव पाउन सकेका छैनन्।
पोहोर साल हामीले 1 लाख रुपियाँसम्म क्विन्टलमा बिक्री गरेका थियौँ भने अहिले 15-16 हजार रुपियाँ क्विन्टल सुटो बिक्री भइरहेको छ। त्यही पनि लिने मन गर्दैन व्यापारीहरूले र गाउँमा यो काँचो अदुवा पनि प्रशस्त मात्रामा छ, त्यो पनि बिक्री नभएर घरमै रहेको छ, कोही बारीमा चढेर गएको छ, कोही खनेर चाहिँ सुटो बनाइरहेका छौँ। अदुवाको भाउ तलमाथि हुनुमा बिचौलियाको भूमिका रहेको किसानको आरोप छ। नेपाली किसानको अदुवा उत्पादन बढेका बेला भारतबाट सस्तो दरमा ल्याएर भाउ घटाउन बाध्य पारेको उनीहरूको गुनासो छ। चिल्लीकोटमा एक सिजनमा 500 क्विन्टल भन्दा बढी अदुवा उत्पादन हुन्छ। गोरखाको पालुङटार नगरपालिकामा रहेको त्रिवेणी माविका विद्यार्थी अध्ययनसँगै आत्मनिर्भर हुने बाटोतिर लागेका छन्। कक्षा 9 पढ्दै गरेका 28 जना विद्यार्थीले विद्यालय नजिकै 18 रोपनी बाँझो खेत र बारी भाडामा लिएर आलु र बेमौसमी तरकारी खेती गरेका हुन्। विद्यालयले यो वर्षदेखि कृषि प्राविधिक विषयमा पठन पाठन सुरु गरेसँगै कक्षा 9 का विद्यार्थीले अध्ययन र तरकारी खेतीसँगै अघि बढाएका छन्। विद्यार्थीले 10 रोपनीमा आलु र 8 रोपनीमा काँक्रो, घिरौला, करेला लगायतका तरकारी लगाएका छन्। गाउँ गाउँमा रासायनिक मलसँगै विभिन्न विषादी र भिटामिन प्रयोग भएका तरकारी छ्यापछ्याप्ती भइरहेका बेला विद्यार्थीले गाउँमै प्राङ्गारिक तरकारी फलाएर गाउँलेलाई खुवाउने लक्ष्य लिएका छन्। प्राङ्गारिक खेतीको प्रवर्धन गर्न पनि अध्ययनसँगै तरकारी खेती गरेको विद्यार्थी बताउँछन्। कक्षा 9 विद्यार्थीहरू एग्रिकल्चर पढिरहेका छन्, जुन हाम्रो 6 वटा विषयहरू हुन्छ। त्यसमा हामीले आलु खेती अनि काउली खेतीहरू अनि च्याउ खेती, करेला खेतीहरू गरेका छौँ अनि काँक्रोहरू गरेका छौँ। माथिपट्टि हामीले करेलाहरू रोपेछौँ भने हामीले यहाँ 22 रोपनी जग्गामा आलु खेती गरेका छौँ, जुन हामीले जैविक मल प्रयोग गरेका छौँ। आलु रोप्दाखेरि नि अब घरमा हामी अब ड्याङ पनि जथाभावी के हुन्छ नि त। अब त्यसो अब यहाँ एउटा ड्याङ र अर्को ड्याङको दूरी 75 अनि बोर्डबाट बोर्ड 25 दूरी त्यस्तो गरेर त्यहाँ हच्च हुन्छ। यहाँ हामीले अब पुरै जैविक हालेर नयाँ तरिकाबाट खेती गरेर अब घरमा हुन्छ नि त। अलि पैसाको लालचले हल्का रासायनिक मलको प्रयोग धेरै उब्जनी होस् होइन, त्यहाँ चाहिँ रासायनिक प्रयोग गर्छौँ। अब जसले गर्दा हाम्रो के त यो आयु पनि घट्छ, तर हामीले यहाँ जैविक गरेर चाहिँ हाम्रो माटो नि राम्रो हुन्छ, वातावरण प्रदूषित हुँदैन, मानिसलाई स्वास्थ्य हुँदैन। अब हाम्रो अब आउने पुस्ताले नि के यो अब हुन्छ नि त। अब माटो बलियो भएपछि अब पुस्ताले नि खानेकुराहरू खान पाउने, माटो अम्लिएपन अब निरन्तन व्यवस्थापन हुने भयो। बाँझो जमिन भाडामा लिएर खेती गरेका विद्यार्थीलाई शिक्षकसँगै स्थानीय क्लब र आमा समूहको पनि साथ छ। कृषिको प्रयोगात्मक अध्ययन पनि हुने, विद्यार्थीलाई व्यावसायिक खेतीमा आकर्षण पनि गराउने र धेरथोर आम्दानी पनि हुने भएकाले तरकारी खेती गरिएको विद्यालयले जनाएको छ। उत्पादित तरकारीको आम्दानी 25% विद्यार्थीलाई र 75% विद्यालयलाई हुनेछ। यो त्रिवेणी माध्यमिक विद्यालयमा कृषि धार सञ्चालन भएको छ र 10 कक्षा त्यहीँ अलरेडी चलिरहेको छ भने यहाँ चाहिँ 9 कक्षाबाट सुरु भएको छ र अहिले 9 कक्षाबाट 9, 10, 11, 12 सम्मको लागि नगरपालिकाकोबाट र मानव स्रोत विकास केन्द्रबाट विभागबाट नै अनुमति प्राप्त भइसकेको छ। पढाइलाई सिपसँग जोड्ने, पढाइलाई श्रमसँग जोड्ने, श्रम सिप पढाइ हुँदै स्वावलम्बन बनाउने र विद्यार्थीलाई पनि आफ्नो चाहिँ आत्मनिर्भर बनाउनको लागि हामीले चाहिँ एउटा चाहिँ कार्यक्रम लिएका छौँ र व्यवस्थापन समिति, स्थानीय बुद्धिजीवी, समाजसेवी, शिक्षक स्टाफ सबैको सरसल्लाहबाट हामीले चाहिँ यो विद्यालयमा कक्षा 9मा पढ्ने हाम्रो 30 जना विद्यार्थी भाइ बहिनीहरूलाई 60% प्र्याक्टिकल र चाहिँ यसमा चाहिँ 40% सैद्धान्तिक ज्ञान दिनको लागि यो कृषि बाली विज्ञान कृषि धारा अन्तर्गतको बाली विज्ञान अन्तर्गत हामीले चाहिँ यो चाहिँ आलु खेती लगाउने एउटा निर्णय गर्यौँ। गत शैक्षिक सत्रदेखि विद्यालयमा कृषि प्राविधिक बाली विज्ञान पठन पाठन सुरु भएको हो। कृषि विषय पढाउन विद्यालयले 2 कृषि शिक्षकलाई करारमा नियुक्त गरेको छ। उनीहरूले विद्यार्थीलाई खेती सम्बन्धी सैद्धान्तिक ज्ञान दिने र प्रयोगात्मक सिप सिकाउने गर्छन्। हाल कक्षा 9बाट सुरु भएको कृषि विषयको पढाइलाई कक्षा 12सम्म पुर्याउने पालुङटार नगरपालिकाको तयारी छ। ग्यालेक्सी फोकेका लागि गोर्खाबाट मुहसिन अली मियाको रिपोर्ट। सुनसरी र मोरङको सिमानामा पर्ने एक बस्तीका मानिसलाई तपाईँ कुन जिल्लावासी भनेर प्रश्न गर्ने हो भने किटान गरेर भन्न सक्दैनन्। करिब 200 घरधुरी रहेको सुनौलो बस्तीको जग्गा मोरङमा पर्छ, तर उनीहरूले सेवा सुविधा भने सुनसरीबाट लिँदै आएका छन्। त्यति मात्रै होइन, चुनावमा भोट पनि सुनसरीकै नेतालाई हाल्छन्। सुनसरीको इटहरी उपमहानगरपालिका 3 र मोरङको सुन्दर हरैचा नगरपालिका 5 को सिमानामा पर्ने सुनौलो बस्तीमा करिब 200 घर परिवार बस्दै आएका छन्।
उक्त गाउँको आधा भाग सुनसरीको पर्छ भने आधा भाग मोरङको पर्छ। यी दुई जिल्लालाई छुट्याउने बुढी खोलाले 2040 साल यता आफ्नो धार परिवर्तन गरेपछि उनीहरू समस्यामा फँसेका हुन्। हामीलाई कति समस्या छ, त्यसमा धेरै समस्या छ। हामीलाई जग्गा बिक्री गर्न पनि अब यता चाहिँ सुनसरी पर्यो, यता मोरङ पर्यो, अब कसरी हुन्छ यस्तो भनेर नि भाग्ने पनि छन् कतिजना। मोरङ आधी यस्तो हुँदैन, यो आधी बाटो सुनसरी छ, आधी बाटो मोरङ छ भनेर धेरैजना भाग्नु पनि भएको छ। यहाँनिर त जग्गा किनबेचमा नि हामीलाई चाहिँ अब त्यतिखेर थाहा भएन, हामीलाई जग्गा किन्दाखेरि कुन सुनसरी कुन मोरङ हामीले वास्ता गरेनौँ होइन। यस्तो थाहा थियो भने त हामी पक्कै पनि किन्ने पनि थिएनौँ। अब न त त्यो पेस्नु भनेको चाहिँ न यताकोले उतै पेस्नु भनेको न उताकोले यता पेस्नु भनेको, त्यो पनि बुझिँदैन। अब उतै जानुपर्छ त्यो पेस्नु चाहिँ भन्छ। हामीले उतै पेसेको छौँ। अब यहाँ फेरि अब अरू कुनै अब बिजुली बत्ती पानी यस्तो सुविधा बाटोघाटोको चाहिँ यतैबाट हामीले हेरिरहेको छ। यो खोइ केही बुझ्नै सकिँदैन। न त अब हामी त केही बुझ्दैनौँ। अब केही उहाँहरूले यसरी गरौँ यसरी भनौँ भनेर पनि भन्नुभएको छैन। यो बस्तीमा बसोबास गर्ने अधिकांश सुकुम्बासी छन् भने केही नम्बरी जग्गा खरिद गरेर बसेका छन्। धनी पूर्जा हातमा लिएर कर तिर्न मोरङको सुन्दर हरैचा नगरपालिका जान्छन्। जहाँ कर तिर्छन् त्यहाँबाट सेवा सुविधा भने सामान्य पनि पाउँदैनन्। उनीहरूलाई सामान्य सहयोग इटहरी उपमहानगरपालिकाले गर्दै आएको छ। बस्तीलाई बाढीबाट जोगाउने र सीमाको दीर्घकालीन समाधानका लागि भने कुनै निकायले ध्यान दिएका छैनन्। सजिलो भएको कारणले गर्दा बसाइ सर चाहिँ इटहरी 3 भनेर ल्याए। इटहरी 3 भनेपछि बसोबास चाहिँ उनीहरूको बसेको सुन्दरपुरको अहिले सुन्दर हरैचाको 5 नम्बर वार्ड पर्छ। त्यो वास्तविक हेर्ने भने तर उनीहरूको मतदातावली चाहिँ इटहरी 3मा रहेको छ। त्यसले गर्दा अब हाम्रो नागरिक अब हाम्रो पनि बसोबास चाहिँ उनीहरूको मोरङतिर रहेको छ। अब यसलाई कसरी मिलाउने? यो सरकारले के छ भने कि त जति भएको जमिन छ त्यसलाई सुनसरीतिर पारिदिनु पर्यो। चुनावको बेला चर्चामा रहने सुनौलो बस्ती अन्य समयमा भने गुमनाम हुने गर्छ। राजनीतिक दलका नेताले सुनौलो बस्तीवासीलाई चुनाव जित्ने भर्याङ मात्र बनाएका छन्। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। लुम्बिनीमा 1 वर्ष अघि किनिएका विद्युतीय बस अझै पार्किङमै थन्किरहेका छन्। एसियाली विकास बैंकको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा खरिद गरिएका 5वटा विद्युतीय बस 14वटा ट्याक्सी 1 वर्षदेखि थन्किएका हुन्। 2077 मङ्सिर र पुसमा 2 पटक गरी यो सवारी साधन लुम्बिनी ल्याइएका थिए। ती सवारी साधनका लागि सरकारले 3.5 करोड रुपैयाँ भन्सार शुल्क बेहोरेको थियो। चीनबाट ल्याइएका ती बस जहाज र लरीमा लुम्बिनी ल्याइएका हुन्। लुम्बिनी विकास कोषको नाममा हस्तान्तरण नहुँदा ती सवारी साधन चल्न नसकेका हुन्। केही दिन अघि मात्र विद्युतीय सवारी साधनको रोड टेस्ट गराइएको छ। सवारी साधनमा प्राविधिक राखेर रामग्राम तिलौरा कोटसम्म घुमाइएको थियो। रोड टेस्टपछि दर्ता प्रक्रिया सुरु भएको लुम्बिनी विकास कोषले जनाएको छ। दर्ता टेन्डर लगायतका प्रक्रिया टुङ्गाएपछि भैरहवा एयरपोर्टबाट लुम्बिनीसम्म विद्युतीय बस चल्नेछन्। त्यसपछि रामग्राम बुटोल र तिलौरा कोटसम्म विस्तार गर्ने कोषको योजना रहेको छ। अपाङ्ग मैत्री विद्युतीय बसको 19 सिट क्षमता छ। त्यस्तै ट्याक्सीमा 5 जना अट्न सक्छन् र बस र ट्याक्सीका लागि विद्युत र सोलरबाट चार्ज गर्न लुम्बिनीमा चार्जिङ स्टेसन बनाइसकिएको छ। प्युठानमा 34 वर्ष अघि सुरु भएको सिँचाइ आयोजना अझै पूरा भएको छैन। आयोजनाको लागि अहिलेसम्म 14 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। रोल्पाको सुलीचौरमा रहेको लुङ्ग्री नदीबाट पानी ल्याएर प्युठानका सारी, बेलवास र बर्जिवाङका करिब 1350 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्य लिएको आयोजना पूरा हुन नसकेको हो। यसअघि निर्माण गरिएको भौतिक संरचना समेत भत्किएका छन्। आयोजना पूरा भएपछि सिँचाइ गर्न पाइएला भनेर बसेका किसान निराश भएका छन्। 15% हामीले सर्वदान गर्यौँ। उठेर त्यो जसै माओवादी आयो हाम्रो काम गर्नु दिन तीन ठेकेदारहरूले लुट्ने पुट्ने। अब ती अफिस कम्प्युटरसम्म लग्दे। त्यहाँ पछि फेरि यो शान्त भएपछि योभन्दा पहिलाको सरकारले 3 करोड रुपियाँ हाल्दै थियो। अहिले त्यो काम गरेर 3 करोड 3 पैसामा काम गर्ने समितिले अब हाल्न छोडे पैसा। निर्वाचनको समयमा सिँचाइ आयोजनाबारे चर्चा हुने गरे पनि निर्वाचनपछि भने काम अगाडि बढ्दैन। कुल 12 किलोमिटर लामो नहर नबन्दा किसानले खेतीपातीका लागि आकाशे पानीको भर पर्नु परेको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स।
प्युठानमा जन्ती लिएर फर्कँदै गरेको जीप दुर्घटना 8 जनाको मृत्यु बेहुला बेहुली सहित 5 घाइते। किसानको समस्या पहिचान तथा समाधान गर्न मध्य प्रदेशद्वारा उच्चस्तरीय समिति गठन, प्रतिवेदन पेश गर्न समितिलाई 1 महिनाको समय सीमा। सरकारले स्थानीय निर्वाचन गराउन नचाहेको एमाले महासचिव पोखरेलको भनाई, स्थानीय सरकारलाई जनप्रतिनिधि विहीन बनाउने खेल भइरहेको आरोप। र गोर्खाको त्रिवेणी माविका विद्यार्थी अध्ययनसँगै आत्मनिर्भर हुने बाटोमा 18 रोपनी जमिन भाडामा लिएर थाले आलु र बेमौसमी खेती। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवरका साथ उपस्थित हुनेछौँ। नमस्ते।